अमेरिकामा जारी नेपाल र अमेरिका बीचको तीन खेलको टी ट्वेन्टी आई श्रृङ्खलाको दोस्रो खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गर्दै नेपालले एक खेल अगावै श्रृङ्खला जितेको छ। निर्धारित 20 ओभरको रोमाञ्चक खेलमा समान 170 रन भएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा सोमपाल कामीले अमेरिकाका दुई ब्याट्सम्यानलाई आउट गर्दै केवल 3 रनको लक्ष्य पाएको थियो। उक्त लक्ष्य नेपालले सहज रूपमा 4 बलमै लक्ष्य पूरा गर्दै सिरिजमा 2-0 अग्रता बनाएपछि अन्तिम खेल अघि जित्न सफल भएको हो। अब नेपालले अन्तिम खेलमा भोलि प्रतिस्पर्धा गर्नेछ। यसअघि नेपालले 17 अक्टोबरमा भएको पहिलो टी ट्वेन्टी खेलमा 17 रनको जित निकालेको थियो। दोस्रो टी ट्वेन्टीमा पहिलो ब्याटिङ गरेको नेपालले अमेरिकालाई जितका लागि 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा अमेरिकाले पनि 170 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। डालस स्थित ग्रान्ड फेरी क्रिकेट स्टेडियममा भएको खेलमा नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनाएको थियो। नेपालका लागि अनिल शाहले 25 रन बनाउँदा तेस्रो नम्बरमा ब्याटिङका लागि कुशल भुर्तेल 4 बलमा 7 चौका र 6 छक्का प्रहार गर्दै 92 रनमा अभिजित रहे। यस्तै गुलशन झाले 19 रन बनाउँदा कप्तान रोहित पौडेलले 18 रन बनाएका थिए। अमेरिकाका लागि नोस्थुङ केन्जिङ र जस्टिन सिंहले समान 2-2 विकेट लिएका थिए। 117 रनको लक्ष्य पछ्याउँदै अमेरिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन बनाएको थियो। अमेरिकाका लागि आन्द्रेस गौसले 62 रन बनाउँदा सैतेजा मुकम मल्लाले 47 रन बनाएका थिए। थप दोहोरो स्कोरका रूपमा मिलिन्डा कुमारले 15 तथा सायन जङ्घागिरले 14 रन बनाएका थिए। नेपालका लागि करण केसीले 3 विकेट लिँदा सोमपाल कामीले 2 र सागर ढकाल तथा दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट लिएका थिए।